नमस्ते मित्र, आज तपाईहरुको लागि चार अपडेट्स लिएर आएको छु। एकदमै युजफुल हुनेछ तपाईको लागि। तपाईहरु डिस्प्लेमा देखिरहनु भएको छ यो चार अप्लिकेसनको बारेमा कुरा गर्नेछौँ। फर्स्टमा हामी ओपन गर्नेछौँ क्रोक क्याचर। क्रोक क्याचरलाई क्लिक गरौँ र यसलाई ओपन गरौँ। क्रोक क्याचर यानि कि तपाईँको लक स्क्रिनको लागि काम गर्छ। यसले तपाईँको मोबाइल कसैले लिएर त्यसलाई खोल्ने प्रयास गर्छ र रङ पासवर्ड हान्यो भने उसको फोटो तपाईँको मोबाइलमा सेभ गर्ने काम गर्छ। क्रोक क्याचर लिएर कसले खोल्ने प्रयास गरेको थियो त्यो थाहा पाएन, आफूले थाहा पाइन्छ। आउनुहोस् फलो बाई फलो सेटिङ गर्दैछौँ यसलाई। यसमा तपाईँले देख्नुभएको छ अटेम्प्ट लिमिट, यानि कि कति पासवर्ड हान्दा रङ बताएमा तपाईँकोमा फोटो खिच्ने भनेर। मैले एक मात्र राखेको छु जसमा कसैले पनि मेरो पासवर्डलाई एकचोटि क्लिक गरेर रङ गऱ्यो भने मेरो फोटो खिच्छ। अब हेरिराखौँ। एउटा फोटो तपाईँले खिचेको देखिरहनु भएको छ, दुसरा रङ पासवर्ड, अर्को फोटो खिच्यो, तिसरा रङ पासवर्ड, अर्को फोटो खिच्यो। यसरी तपाईँको फोटो यहाँ देखिराख्नु भएको छ आएको छ यसमा माथि। यस्तो यही काम हो। यसरी तपाईँको मोबाइल स्क्रिन लक खोल्ने चोरलाई पक्रिन सक्नुहुनेछ। लगाऊ नेक्स्ट। देखेरै पत्ता लगाउनु भयो होला फेक कल यानि कि झुटो कल। कलरमा अब तपाईँ झुटो कल यानि कसैलाई पनि झुटो कल गरेर देखाएर तपाईँले झुक्न सक्नुहुन्छ। फर्स्टमा कलरमा क्लिक गर्नुहोस् र इन्टरभ्यूभित्र जानुहोस् र एड पिक्चरमा जानुहोस् र एड पिक्चरमा गइसकेपछि फोटो सेलेक्ट गर्नुहोस्। जसको फोटो राख्नु मन लाग्छ त्यसको फोटो राख्नुहोस्। इक्जामको लागि मैले यो फोटो लिएँ, यसलाई हामी सेभ गरौँ। सेभ गरिसकेपछि तपाईँले यहाँ कलर नेममा, कलर नेममा तपाईँले नाम राख्न सक्नुहुन्छ। म जसरी राखेको छु निता थापा। नेक्स्ट सेकेन्ड बक्समा तपाईँले फोन नम्बर लेख्न सक्नुहुन्छ कुनै पनि कन्ट्रीको। यसरी फोन नम्बर लेखिसकेपछि तलको डन बटनमा क्लिक गर्नुहोस् र नेक्स्ट जानुहोस् तपाईँ स्विच लेट यानि कि टाइमरमा। टाइमरमा गइसकेपछि टाइम सेलेक्ट गर्नुहोस् र म जस्तै राखेको छु 10 सेकेन्डपछि। अब हेर 10 सेकेन्डपछि कल आउँछ कि नै, पर्खिनुहोस् 23 सेकेन्ड। 10 सेकेन्ड पुरा हुन लागेको छ, अब आइसक्यो। मेरोमा फोन पनि आइसक्यो, तपाईँ देखिराख्नु भएको छ फोन पनि आइसक्यो। तपाईँ देख्नुहोस् अब कुनै पनि फरक पत्ता लगाउन सक्दैन कि मान्छेले यो रियल कल हो कि फेक कल हो भनेर। तपाईँले यसरी मान्छेलाई झुक्न सक्नुहुन्छ। अब जाऊ नेक्स्ट एप्लिकेसनमा। नेक्स्ट एप्लिकेसन रहेको छ गेस्चर लक। गेस्चर लकलाई क्लिक गरेर ओपन गरौँ र यहाँ तपाईँको सिग्नेचर एड गर्नुहोस्। जस्तो सिग्नेचर तपाईँलाई आफ्नो मन लागेको छ त्यस्तो सिग्नेचर एड गर्नुहोस् यसभित्र। फेरि दुबारा एकचोटि फेरि गर्नुहोस्। सेम आइसकेको छ। नेक्स्ट इन्सपेक्ट छ तपाईँको रिकभर नम्बर, यानि कि रिकभर पासवर्ड तपाईँले त्यो दिलाउनु भयो भने नेक्स्ट रिकभर पासवर्ड भित्र जानुहोस् र इनेबल नोटिफिकेसन एक्सेसमा ओके गर्नुहोस् र भित्र त्यसपछि फाइलभित्र जान्छ। फाइलभित्र गइसकेपछि तपाईँले जेस्टर लोकेसनको बक्सलाई क्लिक गरेर इनेबल गरिदिनुहोस् र ब्याग जानुहोस् र ब्याग गइसकेपछि ब्याग गइसकेपछि अब गेस्टर लक गेट स्टार्टमा क्लिक गर्नुहोस्। ओके लेख्नुहोस् र तपाईँको गेस्टर लक स्टार्ट भइसकेको छ। अब तपाईँ देख्न सक्नुहुन्छ यसले तपाईँको डिस्प्लेमा नयाँ लुक दिनेछ। लेट्स चेक, लक भइसकेछ। यो मेरो पर्सनल पासवर्ड, पहिलाको पासवर्ड हो। यो सेकेन्ड छ गेस्टर लकको पासवर्ड। यसमा म जो पासवर्ड राखेको छु त्यही सिग्नेचर म यसमा गर्नेछु। जस्तो मैले एन बनाएको थिएँ, एन खोलिसकेपछि खोलियो तपाईँ देखिराख्नु भएको छ। अब यसरी गेस्चर लकलाई तपाईँ युज गर्न सक्नुहुन्छ। अब नेक्स्ट एप्लिकेसन रहेको छ क्यालकुलेटर, यानि कि तपाईँले जो क्यालकुलेटर सोच्नु भएको छ त्यो क्यालकुलेटर होइन। देख हेर्नमा सेम त्यस्तो देखिन्छ, कसैले पनि थाहा हुँदैन यो एउटा क्यालकुलेटर हो कि अरू केही हो। सेट पासवर्डमा कन्फर्म गर्नुहोस् र तपाईँले यसमा क्लिक गरेर 4 नम्बरको पासवर्ड राख्न सक्नुहुन्छ। कसैलाई पनि थाहा हुँदैन यो पासवर्ड, मैले जस्तो राखेको छु 9000। यसो गरिसकेपछि तपाईँले यसमा पासवर्डमा क्लिक गर्नुहोस् र कन्फर्म गर्नुहोस्। फेरि टाइप गर्नुहोस् 9000%। पसन्द गरिसकेपछि तपाईँको भित्र फोटो
हेडर यानी कि फोटो हाइडर यसभित्र तपाईले फोटोहरु भिडियोहरु निकाल्न सक्नुहुन्छ। म क्लिक गरेर मैले जस्तै कि एक्जामपलको लागि यो फोटो सेलेक्ट गरे, फोटो सेलेक्ट गरिसकेपछि तपाईले क्लिक गर्नुहोस् र क्लिक गरिसकेपछि देखिराख्नु भएको छ यसभित्र आयो फोटोहरु। प्लसको आइकनमा क्लिक गरेर तपाईँले मन चाहे फोटो एड गर्न सक्नुहुन्छ। यसरी तपाईँले गर्नुहोस् र आजको लागि यति नै। हस्तो भाइ, फेरि अर्को भिडियोमा भेटौँला। च्यानललाई सब्सक्राइब गरेर मेरो च्यानल अगाडि बढ्नमा मद्दत गरिदिनु होला। तपाईँको लागि यस्तै भिडियोहरू सधैँ तपाईँको लागि लिएर आउनेछु। युट्युबको तलपट्टि भएको सब्सक्राइब बटन क्लिक गर्नुहोस् र साइडमा रहेको बेलको आइकनलाई पनि क्लिक गर्नुहोस् र सधैँ पाउनुहोस् नयाँ जानकारी। ताकि हाम्रो भिडियो हजुरको लागि सबैभन्दा पहिला पुगोस्। धन्यवाद।